likenepal.com, leading the Nepalese entertainment. आज अन्त लाइक नेपाल हेरेर बसिरहनु भएका डल्लै दर्शकहरूमा नमस्कार होइन कार्यक्रम गङ्गासँग पङ्गा लिएर म गङ्गा उपस्थित भइसकेको छु र आज मसँग चाहिँ पङ्गा लिन आउनुभएको छ हाम्रो राम सिटौला हुनुहुन्छ उहाँ चाहिँ एज अ कम्पोजर हुनुहुन्छ साथै सङ्गीत प्रशिक्षक पनि हुनुहुन्छ सो उहाँलाई म कार्यक्रममा स्वागत गर्छु आम्बु तपाईँलाई डल्लै स्वागत छ है हाम्रो लाइक नेपाल डट कममा धन्यवाद धेरै धेरै धन्यवाद सम्पूर्ण लाइक नेपाल डट कम हेर्नुहुने तमाम आदरणीय दर्शकहरूमा पनि अन्त धेरै बिजी हुनुहुन्छ है तपाईँ कम्पोज एज अ कम्पोजर एकदमै लामो समय 17-18 वर्ष भइसकिसक्यो 15-16 वर्ष भइसकिसक्यो होइन म्युजिक फिल्डमा लाग्नुभएको र कम्पोजमै अहिले रमाइराख्नु भएको छ अब काठमाडौँ धेरै महँगो पनि छ बिजी हुनैपर्छ काम धेरै गर्नुपर्छ र मेरो प्रोफेसनमा पनि म व्यस्त नै छु टाइम किनभने टाइम दिनुपर्छ म आफै प्रशिक्षक पनि हो म्युजिकको अनि कम्पोजर पनि अनि रेकर्डिङ अनि टिचिङ सबै समय घर परिवार सबै समय मिलाउँदाखेरि अन्त तपाईँले सिकाउन थाल्नु भएको चाहिँ कति भयो मैले 16 वर्ष भयो 16 वर्ष भइसक्यो सिकाउनु भएको तपाईँले सिक्नुभयो 5-6 वर्ष मैले सिक्नको लागि लगभग 10 वर्ष जति क्लासिकल म्युजिकमा मेरो आफ्नो समय थियो त्यहाँ सबभन्दा सुरुमा यो मेरो म्युजिकको व्यवसायमा आउनुभन्दा पनि पहिला 10 वर्ष गुरुको घरमा गएर 6 वर्ष सिकेँ अनि गुरुको घरमा गएर चाहिँ 6 वर्ष सिक्नुभयो त्योभन्दा अगाडि चाहिँ तपाईँले अनि यतापट्टि यो हाम्रो कलानिधि इन्दिर सङ्गीत विद्यालयको बाहिरको इलाहाबाद कोर्स अनि त्रिभुवन विश्वविद्यालयको ललित कला क्याम्पसको कोर्स सबै भ्याउँदा लगभग 10 वर्ष भयो अन्त तपाईँलाई कसरी यो म्युजिकतिरै आउन मन लाग्यो म बच्चादेखि नै अलिकति साहित्य सङ्गीतप्रति मेरो भित्री एउटा भन्छ नि इनबर्न भन्छ नि त्यो गडले त्यो जन्मिँदाखेरि नि पठाएको एउटा इनबर्न त्यो नलेज त्यो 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 विजडम म भित्रको एउटा चाहना त्यो मेरो बच्चादेखि नै थियो जस्तो लाग्छ मलाई किनभने बच्चामा पनि त्यही स्कुलको कार्यक्रमहरूमा भाग लिन मन लाग्थ्यो अनि आफ्नो क्षमता पस्किन मन लाग्थ्यो अनि त्यतिखेर चाहिँ मैले अब म कलाकार नै बन्छु ठुलो मान्छे बन्छु भन्ने सपना चाहिँ थिएन तर त्यो त्यो आफ्नो कम्पाउन्डमा स्कुल कम्पाउन्डभित्र चाहिँ यसरी साहित्य सङ्गीतमा चाहिँ मलाई पनि पार्टिसिपेसन गर्न मौका भए हुन्थ्यो म पनि भाग लिन पाए हुन्थ्यो भन्ने त्यो तीव्र इच्छा त्यो चाहिँ हुन्थ्यो आम्बो भनेपछि सानैदेखि म्युजिकमा चाहिँ लाग्नु भएको थियो जुनसुकै पार्टबाट साहित्य क्षेत्रमा चाहिँ तपाईँ इन्भल्भ हुनुहुन्थ्यो म कविताहरू पनि लेख्ने अनि कविताहरू पनि सुनाउने गर्थेँ अनि गीतहरू पनि गाउने गर्थेँ फर्स्ट टाइम तपाईँले स्कुलमा लेख्नुभएको अथवा गाउनुभएको ठ्याक्कै याद चाहिँ छैन मलाई गीतहरू चाहिँ म अरू पनि गाउँथेँ त्यो त ऊ भइहाल्यो मैले लेखेको मेरो सुरु सुरुमा लेखेको कविताहरू चाहिँ मैले सङ्कलन गरिनँ कलेक्सन गरिनँ किनभने मेरो कुनै अब म पछि राइटर हुन्छु भन्ने सपना चाहिँ थिएन तर मेरो रहर चाहिँ पोखिरहन्थेँ कि एक्ज्याक्टली अनि म पछि जब एसएलसीको पढाइ जब सकेर म इन्टरमिडिएट पढ्न सुरु गरेँ त्यति बेलादेखि चाहिँ म भित्र मसँग यो क्षमता छ जब साथीहरूले प्रेज गर्न थाल्यो साथीहरूले यस्तो मन पर्यो तेरो कस्तो राम्रो गाउँदो रहेछ म नारायण गोपालको गीतहरू सुनाउँथेँ म कलेजमा पनि अनि कस्तो राम्रो तेरो एकदम राम्रो प्रतिभा छ एकदम हामीहरूलाई मन पर्यो तैँले यो प्रोफेसनमा जानुपर्छ तैँले विधिवत सिक्नुपर्छ तैँले सङ्गीतमा केही गर्नुपर्छ भनेर साथीहरूको जुन प्रेरणा मिल्थ्यो त्यतिखेर मात्रै थाहा भयो क्या मलाई अब थोरै हामी सुन्न सक्छौँ नारायण गोपालको हुन्छ यति चुखो यति मिठो दिउँला तिमलाई माया बिर्सने छन् सारले पुराना प्रेमका कथा आम्बो थ्याङ्क यू सो मच अन्त कस्तो दामी गाउनुहुन्छ तपाईँ प्राय गरेर यस्तै सेन्टी सेन्टी खालको सङहरू लाइक कम्पोज पनि सबै खालको कम्पोजिसनहरू गर्छु रोमान्टिक पनि गर्छु फिल्मी टाइपको पनि गर्छु पप कम्पोजिसन पनि गर्छु मैले
2066 सालमा पप कम्पोजिसनबाटै हिट्स अवार्ड मलाई मिलेको थियो. क्लासिकल टाइपको पनि गर्छु, गजलहरू पनि गर्छु बढी. तपाईँको अहिले लेटेस्ट तपाईँलाई एकदमै मार्केटमा चिनाएको राम सिटौला भनेर चिनाएको कम्पोज, तपाईँको कम्पोजले गर्दा चिनाएको कुनै छ? पल पलको यादमा भन्ने गीत, जुन गीतले मेरो आफ्नो करियरमा मलाई म्युजिकमा पहिलो पाइला टेकायो, त्यो चाहिँ लोकेन्द्र राईको आवाजमा जुन गीतबाट मैले हिट्स अवार्ड पाएको थिएँ 2066 अनि गीतकारले पनि यसमा अवार्ड लिनुभएको थियो. त्यो गीत मेरो करियरको टर्निङ पहिलो पाइला, मेरो म्युजिकको पहिलो पाइला, जुन पाइला अन्यल थियो अनि मलाई पहिलो पाइला टेकेपछि त दोस्रो पाइला टेक्नुपर्छ भन्ने मलाई आफै पनि आत्मविश्वास पनि पलाएर आयो. अन्त राम सिटौला चाहिँ होइन, बच्चाको बेलामा कस्तो खालको हुनुहुन्थ्यो तपाईँ? चुम्बुले अथवा सिरियस अथवा व्यवहारिक बच्चादेखि नै अलिक बाबुले भनेको मान्ने ज्ञानी खालको हुनुहुन्थ्यो कि अलिक चुम्बुले खालको, कस्तो खालको हुनुहुन्थ्यो? म अलि सबै टाइपकै भन्नुपर्छ मैले, किनभने कहिलेकाहीँ बदमासी पनि हुन्थ्यो, मारपिटाइ पनि खाइन्थ्यो. स्कुल पढेर फर्किँदाखेरि भोक लाग्यो भने अर्काको बगैँचामा बसेर फलफुल चोरेर पनि खाइदिन्थ्यौँ, अनि गाली पनि खान्थ्यौँ. अनि कस्तो थियो भने अब म मध्यम वर्गको परिवारको मान्छे, मलाई त्यस्तो कुनै समस्या त थिएन. बच्चाको हरेक त्यो चाहिँ थियो मेरो उपद्रव भनौँ. अहिले तपाईँलाई सम्झना आउँछ कुनै एउटा त्यस्तो चाहिँ, यो चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ बच्चा बेलामा गरेको उपद्रव भन्ने खालको? एकजना साथीकोमा, एकजना मेरो साथीकोमा गयौँ, उसको त्यहाँ फलफुल गार्डनमा गएर हामीले त्यो साथीले र मैले मिलेर उसकै घरको गार्डनमा रुख चढेर फल खायौँ, आलु बखडा खायौँ. अनि उसको हजुरआमा चाहिँ एकदम छुच्चो हुनुहुन्थ्यो कि, अनि त्यो अब उसको गार्डन चाहिँ मेरो साथी भए पनि गार्डन त म फर्स्ट टाइम, अनि रुख चढेको थिएँ म. उसले हजुरआमा लौरी लिएर आउनुभयो, उसले चाहिँ थाहा पाएर भागिहाल्यो. उसले त आफू किनभने सधैँभरि दौडिराखेको लोकेसन थाहा थियो, भाग्यो. यहाँ म चाहिँ रुखबाट ओर्लेर भाग्दा भाग्दै एकदम त्यो गहिरो रहेछ क्या, यस्तो घाँस भएको गहिरो ठाउँ रहेछ, गहिरोमा म चाहिँ लडेँ क्या. अनि लडेपछि हजुर आउनु मलाई भेटाएर एक कुरा चाहिँ दिइहाल्नु मलाई, किनभने हामी त भाग्दा भाग्दै पनि फलफुल त्यो हल्लिएर झरेर फलफुल धेरै नोक्सान भयो क्या. त्यो बदमासी अलिक सानैमा हामीले गरेको बदमासी त्यो एकदम बच्चा बेलामा कतिको के भन्छ खोलातिर स्विमिङ गर्न नुहाउन पौडी खेल्न त्यो बेलामा कसैले कपडाहरू लुकाइदिएर अनि निक्लिँदाखेरि चाहिँ कपडा नभएको त्यस्तो घटनाहरू थुप्रै, हामी साथीहरू किनभने स्कुल छोडेरै जान्थ्यौँ, बढी हुन्छ क्या बच्चा बेलामा यस्तो उपद्रव. त्यो उपद्रव खुबै गर्थ्यौँ. अनि म स्कुल लेभलको राम्रो एउटा खेलाडी पनि हो, जिल्ला स्तरीय गेमहरू खेल्थेँ, भलिबल विशेष, अनि त्यो गर्नको लागि हामीलाई त्यो प्र्याक्टिसको लागि पनि हामी क्लास छोडेर भागेर काहीँ नेट बनाएर यस्तो बारीमा खेतको गारामा नेट बनाएर भलिबल प्र्याक्टिस गर्थ्यौँ. अनि त्यो बेलामा अनि स्विमिङहरू आफै पौन्ड स्विमिङ पौन्ड बनाएर स्विमिङ गर्नेहरू त्यो एकदमै त्यो बदमासीहरू थियो, धेरै थियो है. त्यस्तो क्षण याद छ जुन बेलामा चाहिँ ल्या अब मलाई बाहिर निक्लिँदा पनि लाज हुने भयो, कपडाहरू लुगाइदिइहाल्छ नि साथीले भने? त्यस्तो एक्ज्याक्टली त्यस्तो चाहिँ भएन. अनि तर के चाहिँ गर्थ्यौँ भने हामी अब हामीसँग किनभने त्यो स्विमिङ कस्टमहरू त हुँदैन त्यो त्यति हो नि, स्कुल ड्रेसमा जे गर्यो जुन स्कुल ड्रेसमा गयो अब त्यही ड्रेसमै हामी घर पुग्नु पर्ने हो. अनि हामीले अब स्विमिङ गर्दाखेरि लगाएको कपडा चाहिँ स्विमिङ गरेर त्यतिकै चिसै कपडा लगाएर हिँड्थ्यौँ र अनि बिरामी भएको भनेपछि कपडासँगै बस्नुहुन्थ्यो कपडा, किनभने हामीसँग स्विमिङ गर्दा बेग्लै कपडा, स्कुल जाँदा बेग्लै कपडा, त्यो व्यवस्था हुँदैन थियो हामी किनभने भाग्थ्यौँ, हामी भागेर गर्दाखेरि अनि त्यो कति गऱ्यौँ एकदम एकदमै धेरै. अनि म चाहिँ म्याथमेटिक्समा अलिक राम्रो विद्यार्थी थिएन, म विक हुनुहुन्थ्यो. म्याथमेटिक्सको क्लास आउने बेलामा चाहिँ टाप कसिहाल्थ्यो, सरले सोध्नुहुन्छ कि भन्ने त्यो किसिम, त्यो मेरो त्यसले मलाई ठुलो नोक्सान पनि गर्यो.
अनि किनभने म त्यो सोधेर सरको उत्तर गर्न सकिनँ भने मलाई राम्रो लाग्दैन थियो. उत्तर गर्ने मसँग तयारी थिएन भने म भागिहाल्थेँ कि आम्बो. अन्त दिनकै त्यसरी भाग्दाखेरि होइन अन्त त्यो घरमा पनि सघाउनु कुरा आइपुग्थेन. प्यारेन्ट्स आउँथ्यो आउँथ्यो तर किनभने कम्प्लेन गर्न अलि सक्दैन थियो किनभने मेरो बुवा म स्कुल पढ्दाखेरि मेरो बुवा प्रधान पनि छ गाउँको अनि मेरो बुवाको मेरो बुवालाई कम्प्लेन गर्न हतपत्त कसैले सक्दैन थियो. त्यो एउटा परिवेश अनि त्यसले गर्दा कति कति मलाई सेभ पनि गर्यो त्यो कुराले र कति कुराहरूमा नोक्सान पनि गर्यो. अन्त एसएलसीमा कति आएको थियो म्याथमा? मेरो नढाँटी भन्नुपर्दा 58 नम्बर म्याथको. भनेपछि त त्यो चाहिँ भयङ्करै लाग्यो मलाई. धेरै राम्रो आएको नि त त्यति धेरै तपाईँ अब किनभने एब्सेन्ट भयो. मेरो सबसे मलाई मन नपर्ने मेरो सब्जेक्ट भनेको म्याथ. चिट चोर्नु भयो होला? चोरेन. त्यतिखेरको हाम्रो एसएलसी एकदमै टाइट हुन्थ्यो. हाम्रो हाम्रो पालामा त्यो काम मान्यता पनि धेरै थियो त्यो टाइममा. एकदमै थियो. त्यस्तो गर्नु परेन भनेपछि त्यो बेलाको एकदमै सुलबुले होइन पछाडि आएर एकैचोटि तपाईँलाई कसरी चाहिँ सङ्गीत क्षेत्रमा लागौँ जस्तो खालको भयो? अब स्कुल लेभलमा त्यो हल्का पोएमहरू त भन्नुहुन्थ्यो होइन गीतहरू गाउनुहुन्थ्यो. त्यो हुँदाहुँदै म प्रोफेसनल्ली नै यसैमा लाग्छु भन्ने खालको सोचाइ चाहिँ कहिले आयो त? म इन्टरमिडिएट पढ्नको लागि विराटनगर गएँ. महेन्द्र मोहन कलेजमा मैले इन्टरमिडिएट गरेको. त्यहाँ सोभिको कार्यक्रमहरू हुन्थ्यो अनि सोभिको कार्यक्रमहरूमा प्रतिभा भएको मान्छेले गाउने कविता भन्ने ट्यालेन्ट सो हुन्थ्यो. ट्यालेन्ट सो हुन्थ्यो त्यो बेलामा चाहिँ मैले कार्यक्रममा भाग लिन पाउँथेँ कि. अनि त्यतिखेर वाहवा पनि धेरै गरिन्थ्यो. मैले साँचो कुरो भन्दाखेरि म इङ्ग्लिस पढेँ. मैले इन्टरमिडिएट मेरो मेजर इङ्ग्लिस हो ग्रेजुएसनसम्म. अनि त्यहाँ इन्टरमिडिएट पढ्दाखेरि मैले गाएको सुन्दाखेरि क्लास छोडेर सबैजना भेला भएर मेरो गीत सुन्थ्यो. क्लास भइराखेको हुन्थ्यो अनि मेरो गीत सुन्थ्यो. म नारायण गोपालजीको गीतहरू गाउँथेँ अनि सबैले मलाई एकदमै स्याबासी एकदम प्रेज गर्थ्यो क्या. कस्तो राम्रो गाएको, आज क्लास नजाने, आज गीत सुन्ने भन्थ्यो. अनि मलाई माया गरेर खाजा पाउनु पनि लान्थ्यो, पैसा पनि बस्थेँ. आम्बो, भनेपछि त्यति धेरै माया स्नेह पाउनुहोस् त्यहाँदेखि तपाईँलाई चाहिँ एकदम इन्करेज मिल्यो. त्यहाँदेखि इनोसेन्टली मैले अब मैले काठमाडौँ जानुपर्छ, काठमाडौँ गएपछि सिक्न पाइन्छ, एकदमै ठुलो कलाकार हुने मौका हुन्छ भनेर यो सपना त देखिनँ. तर मसँग प्रतिभा रहेछ, म गायक बन्न सक्ने रहेछु, गायक बन्न लायकको मान्छे चाहिँ रहेछु भन्ने त्यो सपना चाहिँ सानो सपनाले त्यतिखेरै बीजारोपण गरेछ कि. अनि त्यसैको प्रतिफल आज यो लेभलमा हुनुहुन्छ. अन्त तपाईँ सुरुमा गाउनुभयो, गाउँदा गाउँदा फेरि कसरी ट्याक्क चेन्ज गरेर तपाईँ कम्पोजतिर लाग्नुभयो अहिले? यो कस्तो भने मान्छे लाग्दै गर्दा मान्छे हिँड्दै गर्दाखेरि उसको मोड उसको नै आफै विभिन्न पाटोहरू टर्निङ पोइन्टहरू दिँदै जान्छ. मैले आफैले गाउनको लागि मैले कम्पोजिसनहरू बनाउन सिकेँ. बनाउँदाखेरि सबैले प्रेज गर्यो, तारिफ गर्यो. कति साथीहरूले यो कम्पोज त अर्को बना न, म यो कम्पोज म गाउँछु भनेर कति रेकर्डिङ गर्नु थाल्नुभयो. त्यतिकै गर्दा गर्दै बिस्तारै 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 कम्पोजिसनमा एक किसिमको लत बस्दै गयो. यो किनभने आर्ट लाइन भनेको एउटा नसा पनि हो कि. जब मान्छे जति यसमा भित्र छिर्दै जान्छ उति यो फराकिलो बन्दै जान्छ, यसको इन्डिङ पोइन्ट हुँदैन. जब एकदम खुल्दै जान्छ, यसको दुनियाँ खुल्दै जान्छ अनि मान्छे रमाउँदै जान्छ, त्यसैमा व्यावसायिकता भेट्छ, त्यसैमा माया पाउँछ सबै दर्शक श्रोताहरूको अनि त्यही व्यावसायिक बन्न जान्छ. म पनि त्यही अनुसार नै व्यावसायिक भन्नुभयो. अन्त तपाईँलाई सिङ्गिङ गर्दाखेरि चाहिँ एकदम धेरै सन्तुष्ट हुनुहुन्छ कि तपाईँ एज अ एउटा कम्पोज गर्दाखेरि चाहिँ? सिङ्गिङ गर्नु, कम्पोज गर्नु र मैले म्युजिकमा पढाउनु यो तिनटै पार्टहरू मेरो लागि उत्तिकै प्यारो छ. किनभने सबभन्दा पहिला एउटा गायक बन्ने सपना देखेर आएँ, पछाडि मलाई आफ्नो बिस्तारै बिस्तारै मलाई व्यावसायिकतामा सबभन्दा पहिला कम्पोजिसनले तान्यो. मलाई कम्पोजिसनले पैसा दिन थाल्यो. गायकभन्दा पनि पहिला मेरो कम्पोजिसनले मलाई पैसा दियो. कम्पोजिसन मेरो आमा बन्यो क्या. अनि किनभने म काठमाडौँमा एउटा बाहिरबाट आएको विद्यार्थी, मैले सङ्घर्ष गर्नु थियो अनि दाल भात पनि त दाल रोटी पनि त जम्मा गर्नु थियो. ती सबै कुराले मलाई एउटा कम्पोजरमा एकदमै छिटो द्रुत गतिमा लग्यो. त्यसभित्र मैले सिङ्गिङ पनि सँगसँगै थियो मेरो सिङ्गिङको मेरो प्यास चाहिँ
स्टुडेन्टहरूसँग बस्दा मैले पढाउँदाखेरि मेटियो मेटियो अनि किनभने त्यसलाई व्यावसायिक रूपमा त्यसमा खर्च गरेर म सिङ्गर बन्छु भनेर आउँदाखेरि मेरो यतापट्टिको कम्पोजिसनको पार्ट हो र यतापट्टि मेरो प्रशिक्षणको पार्ट हो लाई चाहिँ असर पर्छ कि भन्ने कुराहरू पनि थियो किनभने त्यहाँ मैले व्यवसाय भेटिसकेको थिएँ भेटिसकेको व्यवसाय अनि मैले अर्को मेरो एउटा सपना कस्तो पनि भयो भने त्यो सपना झुट सपना अथवा सत्य सपना सिङ्गिङ सिङ्गर त म आफै छँदैछु नि पछि कम्पोजिसन गर्छु धेरै कम्पोजिसनहरू गर्छु अनि पैसा भेला गर्छु अनि सिङ्गरको रूपमा फेरि म आफूलाई ल्याउन सकिहाल्छु नि भनेर त्यो एउटा समय पर्खिँदा पर्खिँदै म कम्पोजरमा झन् व्यस्त हुँदै गएँ प्रशिक्षणमा झन् व्यस्त हुँदै गएँ गायनको पाटो अलिक पछाडि पर्दै गएँ अम्बो अन्त तपाईँलाई होइन त्यो तपाईँले पहिला गाउनु भएको गीतमध्ये चाहिँ तपाईँकै आफ्नो बेस्ट लागेको एउटा गीत कुनै हामी सुन्न सक्छौँ रेडियोमा मैले दुई तिनवटा गीतहरू रेडियोमा रेकर्ड गरेँ अनि त्यस बाहिर पनि स्टुडियोमा पनि रेकर्ड भयो एक दुईवटा गीतहरू त्यो एक्ज्याक्टली मलाई अहिले म तत्कालै त्यो गीतहरू धेरै पुरानो भएको कारणले त्यो नसुनाउ अहिले त्यसलाई सम्झिनुपर्छ र अब पनि म आफू अब सङ्गीतमा व्यावसायिक भइसकेँ सङ्गीत किनभने मेरो श्वास प्रश्वास नै सङ्गीत भइसक्यो त्यसले गर्दा अब गाउने कुरालाई पनि मैले एउटा राम्रो योजनाबद्ध तरिकाले गाउने कुरालाई पनि तैँले कन्टिन्यू दिनुपर्छ यस्तो राम्रो कुरालाई तैँले लुकाइराखेको छस् भनेर मलाई साथीहरूको प्रेरणा बार बार त्यो भइरहेको छ त्यसमा पनि आउँछु म ओके भनेपछि हामीले एज अ कम्पोजर मात्रै होइन तपाईँलाई राम्रो सिङ्गरको रूपमा पनि हामीले आगामी दिनमा देख्न सक्छौँ मैले व्यवसायमा के बुझेको थिएँ भने कुनै पनि व्यवसायमा आफूलाई स्थापित गराउनको लागि एउटा व्यवसाय चुज गर्नुपर्छ आफूसँग क्षमता छ भन्दैमा सबै जता पाए त्यता हात हालेर पनि राम्रो हुँदैन भन्ने मलाई गाइडेन्सहरूले मलाई गाइड गर्ने मान्छेहरूले सिकाउनु भयो त्यसले गर्दाखेरि म म्युजिकमा कम्पोजिसनमा मैले हात लगाइसकेपछि कम्पोजरको रूपमा एज ए कम्पोजर मैले पहिला स्थापित गर्नुपर्छ मान्छेले मलाई कम्पोजरको रूपमा पहिला विश्वास गर्नुपर्छ अनि त्यहाँबाट साइड पार्टहरू अरू पार्टहरू जुनसुकै पार्ट छुँदा पनि मलाई दर्शक श्रोताले विश्वास गर्छ भन्ने मैले त्यतिखेर त्यो बुझेँ र कम्पोजिसनलाई पहिला स्थापित गरेँ अन्त तपाईँ अहिले सन्तुष्ट हुनुहुन्छ म्युजिक फिल्डमा लागेर स्पेसल्ली अहिले कम्पोज गरेर त्यसलाई यसरी भनौँ कोही पनि मान्छे आफूले रोजेको व्यवसायमा सन्तुष्ट छैन भने उसले त्यो व्यवसाय तुरन्त छोडिहाल्नुपर्छ त्यो ज्यादै पीडादायी हुन्छ सानो होस् ठुलो होस् प्रशस्त होस् अथवा अभाव होस् उसले आफ्नो व्यवसायमा इन्जोय गरिराखेको छ रमाइराखेको छ र आफूलाई सुरक्षित महसुस गरेको छ भने त्यो व्यवसाय फर्स्ट आउँछ र मान्छे पनि सफल हुन्छ अन्त कतिपय कन्डिसनमा चाहिँ कस्तो हुन्छ भनेदेखि हामीलाई भित्रबाट एउटा किसिमको बेग्लै चाह भइरहेको हुन्छ इन्ट्रेस्ट भइरहेको हुन्छ होइन तर त्यही फिल्डमा लागेर आफूलाई बाँच्नलाई चाहिँ गाह्रो भइरहेको हुन्छ नि त सो त्यस्तो खालको सिचुएसन तपाईँले भोग्नु पऱ्यो त्यो वास्तवमा हुन्छ त्यो सबै फिल्डमा हुन्छ म्युजिकमा मात्रै हुँदैन सबै फिल्डमा हुन्छ जब आफूलाई त्यहाँ आफूले रोजेको पेसामा आफूलाई असुरक्षित महसुस जब मान्छेले गर्छ त्यतिखेर उसले त्यसका विकल्पहरू त्यही व्यवसाय सँगसँगैका विकल्पहरू खोज्नुपर्छ चुज गर्नुपर्छ त्यस्तै क्रममा तपाईँ एज अ कम्पोजर हुनुभयो भने हामीले भन्न सक्छौँ कम्पोजर पनि भएँ म प्रशिक्षक पनि भएँ अनि ती सबै कुरा को तालमेल गर्दा गर्दै मैले आफूलाई सुरक्षित पनि पाएँ आम्बो अन्त तपाईँ बच्चा बेलामा कतिको लभ लेटरहरू लेख्नुहुन्थ्यो अथवा प्रपोजहरू कतिको हान्नुभयो म अघि हामीले सेयर गऱ्यौँ बच्चामा एकदमै बदमास थिएँ म बच्चामा अनि र त्यस्तो एटमोस्फियर पनि थिएन हामीलाई त्यो क्लाइमेट हुन्छ नि त्यो किसिमको अहिले जुन अहिलेको बच्चाहरूलाई जुन किसिमको सुविधाहरू त्यतिखेर हामी जान्दैनथ्यौँ हामीलाई सोझो हिसाबमा घरको काम स्कुलको पढाइ अनि आफ्नो अब जस्तो म एउटा खेलाडी पनि भएको कारणले मैले गेमको प्र्याक्टिस यो कुरोहरूले नि व्यस्त गराउँथ्यो त्यो बाँकी कुराहरू भनेको गौण हुन्थ्यो कि थाहा भएन एक्ज्याक्टली मैले सेयर गर्नुपर्छ यो पललाई भनेर त्यसरी सम्झिने मेरो स्कुल पढ्दा कतिले गेम चाहिँ कति साथीहरूले केटी साथीहरूले ठट्टा मजामा अनि हो आज त अब नयाँ कपडा लगाएर आएछस् नि ह्यान्डसम देखिएको छस् नि अथवा के यो दसैँको हो अथवा
केको उपलक्ष्यमा राम्रो भनेर प्रशंसा चाहिँ गर्नुहुन्थ्यो, त्यसरी प्रशंसा चाहिँ हुन्थ्यो, तर त्यस्तो किसिमको फिल हुँदैन थियो. अन्त भनेपछि टोटल्ली तपाईँको एरेन्ज म्यारिजै हो, यसमा डाउट छैन. ओके, अब हामी एकछिन गेम खेल्छौँ होइन. यसमा चाहिँ तपाईँले पाँचवटा यो चिट पाउनुहुनेछ, योबाट तपाईँले चारवटा निकाल्नु पर्ने हुन्छ होइन. सो यसमा पनि एउटा चाहिँ खाली छ होइन, त्यो खाली पऱ्यो भने चाहिँ तपाईँले पनिसमेन्ट पाउनुहुन्छ. सो त्यो पनिसमेन्ट चाहिँ फेरि के भनेर मैले जे भन्छु त्यही गर्नुपर्ने हुन्छ होइन. अनि यो तान्दाखेरि तपाईँले यो चिटमा जे लेखेको छ तपाईँले त्यही गर्नुपर्ने हुन्छ है. दा लेट्स गो, फर्स्ट वान. लेखेको पर्यो म पढ्दिउँ. ओके, तपाईँलाई जनावरहरू कति मनपर्छ? के मनपर्छ? मनपर्छ के मनपर्छ स्पेसल्ली? स्पेसल्ली मलाई टाइगर मनपर्छ. तपाईँलाई तपाईँ होइन, यदि कुकुर हुनुभयो भने होइन फर्स्टमा कसलाई टोक्नुहुन्छ? एकदम रिसाएर कि आक्रोशमा आएर फर्स्टमा त घरमा चोरी गर्न आउने मान्छे चोरी गर्न चोरलाई टोक्छु. चोरै आएन भनेदेखि अहिले भर्खरै चाहिँ तपाईँ अहिले भर्खर कुकुर भइहाल्ने भने चाहिँ यसलाई चाहिँ गरेर टोकिहाल्छु भन्ने खालको. सबैभन्दा पहिला त मैले म भित्रको घमण्डलाई टोक्छु कि. ओके, भनेपछि घमण्ड पनि अहम हुन्छ नि, जस्तो मान्छेभित्र हरेक मान्छेमा त्यसलाई चाहिँ पहिला त्यसलाई चाहिँ खतम गर्नुपर्छ. भनेपछि निकै लोजिक तरिकाले एन्सर दिनुभयो त अहिले होइन. ओके, अन्त नेक्स्ट वान. सबै टिप्न पाउने एउटा एउटा गर्दै. ओके, होइन तपाईँलाई मनपर्ने खानेकुराको नाम भन्नुहोस् होइन, तर नामको अगाडि चाहिँ झिङ्गा मन्केको जोड्नुहोस्. मलाई मनपर्ने खानेकुरा अनि त्यो खानेकुराको अगाडि झिङ्गा मन्केको जोड्नु पऱ्यो. तँलाई के मनपर्छ? मासु. मासु, झिङ्गा मन्केको मासु मनपर्छ भनिदिनु पऱ्यो. झिङ्गा मन्केको मासु, किनभने मासुमा क्या, मासु बनाइसकेपछि कहीँ न कहीँबाट आएर एउटा दुइटा झिङ्गा बस्छ कि बस्छ, त्यो चाहे मासु पसलमा होस्, चाहे त्यो फ्रेस मिट सप भनोस्, चाहे दुनियाँदारी जतिसुकै गफ दियोस्, तर मासु पकाएर हामीले थालीमा राख्यौँ भने कहीँ न कहीँबाट झिङ्गा आउँछ. मासुमा नबसोस्, छेउमा बस्छ, छेउमा बस्छ झिङ्गा आउँछ होइन. झिङ्गा भनेको मासु मनपर्छ. अरू नेक्स्ट वान. हो कति गाह्रो, हुन त मलाई झिङ्गा भनेको केही पनि मनपर्छ. एप्पल त्यो चाहिँ फ्रुटभित्र पर्छ होइन. ल ठिक छ, तपाईँलाई अहिलेको लागि चाहिँ त्यही झिङ्गा बनेको मासु होइन. अब नेक्स्ट वान. ज्यादै डिफिकल्ट. मनपर्ने फलफुलको नाम भन्नुहोस् होइन, नामको अगाडि चाहिँ कुहिएको जोड्नुहोस्. सुन्तला जोड्दै भनिदिनुहोस् न. अनि अर्को एप्पल पनि मनपर्छ. एप्पल पनि मनपर्छ. कुहिएको एप्पल. अनि नेक्स्ट अरू स्याउ. कुहिएको स्याउ. कुहिएको स्याउ मनपर्छ. आम्बो खानु पनि भएको छ कुहिएको स्याउ. कुहिएको स्याउ खाएको छु, कुहिएको फालेर, किनभने कोही कोही स्याउहरू बिग्रेको चोट लागेको पनि हुन्छ, त्यसलाई काटेर फालेर. ल ठिक छ होइन, कुहिएको स्याउ खानु हुँदो रहेछ. अब नेक्स्ट वान लास्ट हो यो चाहिँ. के खाइयो खाइरहेको. मनपर्ने ड्रेसको नाम भन्नुहोस् होइन, नामको अगाडि चाहिँ सुली लागेको जोड्नुहोस्. मेरो मनपर्ने ड्रेस चाहिँ म एकदमै जिन्स मन पराउँछु, बच्चैदेखि जिन्स एकदम लाउँछु. अनि मलाई कति जिन्स लाउँछु वाक्कै लाग्छ, यसले जिन्स लगाएको देखेर पनि भन्छ मान्छेले. बिहान बेलुका जुन्छु कि टाइममा जिन्स लाउँछु. अनि त्यसमा जोड्नुपर्ने सुली लागेको जिन्स. सुली लागेको जिन्स मनपर्छ. ओके, किनभने जिन्स धोएर सुकाउँदाखेरि चराहरू बसेर फोहोर गरिदिन्छ. त्यस्तो लगाउनु पनि भएको छ? लगाइयो, लगाइन्छ धेरै, लगाउनु अहिले पनि लगाइन्छ त्यो, किनभने जिन्स सुकाइराखेको ठाउँमा सानो सानो चराहरू आएर बसेको हुन्छ,
अनि उसले बदमासी गरिदिन्छ, बदमासी सफा गरेर लगायो. आज त तपाईँले सबै कुरालाई पोजिटिभली लिनुहुँदो रहेछ होइन. सो एकदम खुसी लाग्यो. अन्त तपाईँको आगामी प्रोजेक्टहरू चाहिँ के छ, प्लानहरू के छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ? साउन भदौबाट मेरो एउटा एकदमै सपनाको ड्रिम प्रोजेक्ट, मेरो एउटा फिल्म सुटिङ हुँदैछ. आर्या भन्ने फिल्म हो, आर्या भन्ने नोभलबाट बनेको फिल्म हो यो. अनि यसमा लक्ष्मण सिटौलाको शब्दहरू, लक्ष्मण सिटौलाले लेख्नुभएको हो यो नोभल पनि. एकदमै राम्रो नोभल, यो टिभीमा पनि पढाइ हुन्छ यो नोभल. त्यसको विषयवस्तुलाई लिएर फिल्म बन्दैछ. त्यसमा मैले कम्पोज गरेको छु, कम्पोजर सबै रेडी भइसक्यो, गानाहरू सबै भइसक्यो. सबै बजारमा तपाईँहरू दाताहरूले मन पराएको आवाजहरू छानेर धेरै राम्रो राम्रो गीतहरू बनाएको छ. टोटल्ली कम्पोज हजुर के हुन्छ? चारवटा गीत रहनेछ त्यसमा र सबै रेडी भएको छ. अब सुटिङ मात्रै बाँकी छ, यो बर्सातको कारणले गर्दा सुटिङ अलिकति ढिलो भयो. अनि त्यो एउटा मेरो ड्रिम प्रोजेक्ट. अनि मेरो 14-15 एकल कम्पोजिसनको एल्बम आउँदैछ, मिलन बिछोड अब बजारमा आउँदैछ. अलिकति यो जीवनसाथी भन्ने एल्बम भर्खरै आएको थियो, अनि अलिकति एकैचोटि दुइटा एल्बम नगरौँ भनेर थोरै ग्याप गर्न खोजेको मैले. मिलन बिछोडको सम्पूर्ण कामहरू तयारी भइसक्यो. कस्तो खालको सङ्गहरू छ अन्त त्यसमा? अहिले भर्खरै मैले ल्याएको जीवनसाथीमा एकदम माया प्रेम लभ सङ्गहरू छ, ड्युएट गानाहरू बढी छ. प्रेमी प्रेमिकालाई आफ्नो प्रेमको एउटा सपना, मान्छेले जब प्रेममा पर्छ उसले कस्ता किसिमका सपनाहरू देख्छ, फिल गर्छ भन्ने कुराको सन्देशमा जीवनसाथी. र ठ्याक्कै मिलन बिछोडमा चाहिँ ट्रेजेडी, जिन्दगीमा जब एउटा मान्छे आफ्नो परिवारबाट अथवा आफ्नो प्रेमिकाबाट लाइफबाट किन मान्छे फ्रस्ट्रेट हुन्छ, कसरी फ्रस्ट्रेट हुन्छ र फ्रस्ट्रेसनको परिणाम के हुन्छ, त्यो चाहिँ मिलन बिछोडमा ल्याउँदैछु श्रोताहरूलाई दर्शकहरूलाई. अनि अरू धेरै कम्पोजिसनहरू भइराखेको छ. म सङ्गीतको व्यवसायी मान्छेले मैले फुरफुर गर्नु पनि छैन. मैले जुनसुकै काम मेरो हातमा आउँछ, जस्तोसुकै च्यालेन्ज मेरो काँधमा आउँछ, मैले सम्पन्न गर्नुपर्छ. पप टाइपको गीतहरूको कलेक्सन पनि आउँदैछ, अनि ती सबै कामहरू असल तपाईँको सबै कामहरू चाहिँ एकदमै राम्रो होस् होइन, सोचेको भन्दा धेरै राम्रो चाहिँ प्रतिक्रियाहरू आओस् र एकदमै उचाइमा पुग्न सफल हुनुहोस्. अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन, सो तपाईँको दर्शकहरूलाई, तपाईँको फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? LikeNepal.com अप्ठ्यारो कुराहरू तर युनिक कुराहरू पस्किने मौका दिएकोमा सबभन्दा पहिला गङ्गालाई धेरै धेरै धन्यवाद. सम्पूर्ण टिम लाइक नेपाल परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद. हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, हाम्रा कुराहरू आँखा झिमिक नगरी हेरिदिनु भयो, धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकहरू. र मेरो भनाइ के छ भने, सपनालाई त्यो वर्षै पछि महिनै पछि सपनाहरू परिवर्तन नगर्नुहोस्. तपाईँ एउटा कुनै तपाईँको मनभित्रबाट एकदमै अङ्कुर भएको, मनभित्रबाट पलाएको, मनको मुहान फुटेर बनेको सपना छ भने त्यो सपनालाई नतोड्नुहोस्. व्यवसायको लोभमा परेर त्यो सपनालाई तोड्दाखेरि तपाईँ जिन्दगीभरि दुःखी बन्नुहुन्छ. त्यो सपनालाई कसरी त्यसलाई उर्वरा गर्ने, कसरी मलजल गर्ने, मल माटो त्यसलाई त्यो सपनालाई कसरी दिने भनेर तपाईँ सोच्नुहोस्. अनि धेरैजसो नेपाली हामी युवा वर्गमा बाहिर जाने, धेरै पैसा कमाउने, अनि घर जम गरेर बस्ने यो मात्रै सपनाहरू हुन्छ. थोरै भए पनि तपाईँले सबभन्दा पहिला मेरो देश, यो देशको माटो, अनि मेरा नेपाली परिवारहरू, यो कुरालाई पहिला तपाईँ सम्झिनुहोस्. तपाईँ जुन क्षेत्रबाट तपाईँ ठुलो सानो जे भए पनि, किनभने जिन्दगी भनेको तपाईँ आज हुनुहुन्छ, आज जति मक्का परे पनि भोलि हामीले जाने बाटो एउटै हो, जानुपर्छ एक दिन. यो छोटो समयमा
मैले जाँदा पनि मलाई गर्व हुने केही मैले एउटा छोडेर गयो भने चिनो देशको लागि माटोको लागि छोड्नुपर्छ भन्ने कुरा कहिले नबिर्सिनुहोस् म कलाकार भएर यो कुरा भनिराखेको छैन मैले जुन वस्तुस्थिति देखेँ बाहिर बाहिर गएर मान्छे टन्न पैसा कमाउने मान्छे युएसमा जापानमा गएर धेरै पैसा कमाउने मान्छे यहाँ केही नभएको मान्छे त्यहाँ गएर साहित्यकार बन्छ कहिले कहिले गायक बनेर आउँछ अनि त्यसले देशको मायाको बारेमा देशको कुराहरूको बारेमा गाइराखेको हुन्छ लेखिराखेको हुन्छ क्या किनभने उसले यहाँ बसेको बेला देशलाई माया गर्न पाएन उहाँ गएपछि त्यो महसुस भएर उसले देश भने यो भन्ने फिल भयो उसलाई किनभने तपाईँसँग त्यो क्षमता छ अथवा तपाईँलाई देशको माया छ भने यहीँ व्यवसाय हुनसक्छ आफ्नै देशलाई फलाउँ फुलाउँ किनभने त्यहाँ अस्ति भर्खरै अमेरिकाको एक तिन चार महिना अगाडि अमेरिकामा बन्दै गरेको अमेरिकाको प्रमुखले बाहिरको मान्छेलाई निकाल्दै गर्दाखेरि के भनेको थियो भने मैले पेपरमा पढिरहेको थिएँ सबभन्दा पहिला आफ्नो माटोलाई माया गर्नुहोस् आफ्नो देशलाई माया गर्नुहोस् किन मेरो देशमा आउनु भएको छ भनेर त्यो लाइन मैले भेटेको छु त्यो वास्तविकता हो उसले उसको कुराले हामी सबैलाई घोच्यो होला र वास्तविकता चाहिँ त्यो सबभन्दा पहिला आफ्नो माटोको माया गर्नुपर्छ किनभने हाम्रो अस्तित्व भनेको त नेपाल हो अनि हामी जन्मेको पनि यो माटोमा हो र हामीले जाँदा पनि यही माटोमै जान्छौँ भने यहाँ केही छोड्नुपर्छ भन्ने भावना हामीले राख्यौँ भने सानो भए पनि त्यसको लागि सहयोग हुन्छ भन्ने मेरो अनुरोध मेरो भावना यो कलाकारको हैसियतबाट होइन आम नेपालीको हैसियतबाट बोल्दैछु म अनि त्यो गर्नुहोस् राम्रो सङ्गीत सुनिदिनुहोस् अनि आयातित र एकदमै आडम्बरी सङ्गीत हो हल्लामा साथीहरूको पारामा लागेर सुनेर त्यस्तो किसिमको म्युजिकलाई प्रमोसन नगर्नुहोस् नेपाली माटोको सुभाष बोकेको म्युजिकलाई र राम्रो कलाकारले बनाएको राम्रो म्युजिकलाई तपाईँले सुनिदिनु भयो भने एउटा कलाकारले अरू धेरै सिर्जनाहरू गर्न पाउँछ अनि त्यो जति सिर्जना एउटा कलाकार बन्छ त्यो राष्ट्रको ढुकुटी हुन्छ राष्ट्रको सम्पत्ति हुन्छ हाम्रै सङ्गीतलाई हामीले विश्वभरि फैलाउनुपर्छ भन्ने मान्यता हामी कलाकारले राखेका छौँ अनि हामीलाई तपाईँले माया दिनु भएन हामीलाई तपाईँले बुझिदिनु भएन भने हाम्रो सपना तपाईँलाई बाँड्न पाउँदैनौँ यो कुराहरू ध्यान दिनुभयो भने हामी सबै मिलेर अगाडि बढ्छौँ नेपाली सङ्गीत उद्योगलाई ठुलो बनाउँछौँ हामी पनि पछि हाम्रो सङ्गीतलाई मान्छेले संसारभरिबाट खोज्दै खोज्दै आएर हाम्रो सङ्गीतलाई ठुलो ठुलो मोटो रकम चाहिँ पे गरेर हाम्रो म्युजिकलाई पनि किन्ने वातावरण बनायौँ भने हामी पनि हाम्रो व्यवसायमा हाम्रो सङ्गीतमा ठुलो मान्छे भन्छौँ असल मान्छे भन्छौँ गर्व गर्छौँ हामीले आफूलाई यो मेरो निवेदन र सम्पूर्ण टिमलाई आजको यो इन्टरभ्यूको टिमलाई धेरै धेरै धन्यवाद मेरो यो कुराहरू राखिदिनु भयो एकदमै धेरै गाह्रो क्वेसन तपाईँले सुनाइदिनु भयो पहिलोचोटि यो टाइपको इन्टरटेनमेन्ट मैले पहिलोचोटि गरेँ किनभने त्यो अघि त्यो क्वेसनको यताबाट यो जोड्नुपर्छ भन्नुभएको थियो नि त्यो बडा रमाइलो लाग्यो किनभने यो रमाइलो कुराले हामीलाई अलिकति थोरै भए पनि एकछिन रिफ्रेस गराउँछ यो राम्रो कुरा हो किप इट अप लाइक नेपाल चाहिँ एकदमै फैलिसकेको छ अझै धेरै संसारै ढाको छ यसले हामी यहाँको स्थानीय मात्रै होइन संसारभरिको कलाकारको आफ्नो कुराहरू हामी यो कार्यक्रमको माध्यमबाट सुन्न पाऊँ धेरै धेरै शुभकामना हस् थ्याङ्क यू सो मच अन्त यति राम्रो कुरा राखिदिनु भयो होइन धेरै देशको भावदेखि लिएर तपाईँको म्युजिकलाई कस्तो म्युजिकलाई माया गर्नेदेखि लिएर धेरै इन्फर्मेसनमूलक चाहिँ उहाँले आफ्नो कुरा राखिदिनु भयो र यति अमूल्य समय हामीलाई दिनुभएकोमा थ्याङ्क यू सो मच तपाईँलाई पनि आज अन्त यतिन्जेल हेरेर साथ दिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच र यस्तै रमाइलो रमाइलो भिडियो हेर्नको लागि चाहिँ तपाईँले सब्सक्राइब गर्न नबिर्सिनु होला liknepal.com liknepal.com leading the Nepalese entertainment